आगामी चुनावमा पनि गठबन्धन गरे कङ्ग्रेस पार्टी फुटाउने गगन थापाको चेतावनी बागमतीमा कङ्ग्रेस नेतृत्वमा सरकार बनाऊ भन्दै सांसदहरू गगन थापाको घरमा पुगे बजाङमा फेरि भूकम्पको धक्का दसैँको शुभकामना दिँदै मुस्लिम आयोगले भन्यो हिन्दू मुस्लिमको भाइचारा सम्बन्धमा दरार ल्याउन असामाजिक तत्त्वले खेले विदेशीको इसारामा चलेको भन्नेलाई रवि लामी दिए जवाफ दाङमा कङ्ग्रेस सभापतिको घरमा प्रहरीबाट जुवाडे लुटिए जुवा खालको पैसा लिएर हिँडेपछि जुवाडे अल्पत्र मधेसमा सम सुरु हुन्छ झिजिया नृत्य उर्लिन्छन् सर्वसाधारण ओखलडुङ्गाका डुङ्गाका कैदी बन्दीलाई सांसद खतिवडाले दिए खसी उपहार सुनको मूल्यमा नयाँ रेकर्ड क्रिकेटमा नेपाललाई दोहोरो सफलता त्रिकोणात्मक टि ट्वेन्टी श्रृंखलामा नेपालको लगातार युद्धमा इजरायललाई साथ मानवीय सहायता पनि घोषणा प्यालेस्टाइन इजरायल द्वन्दको बिचमा टर्कीले डिजलको मूल्य बढायो इजिप्टका राष्ट्रपतिद्वारा प्यालेस्टाइनिन्तरण अस्वीकार र आप्रवासी आगमनलाई लिएर स्पेनको क्यानरी टापुमा तत्काल घोषणा यी रैत समाचार सहित इसका पच्चीस महत्वपूर्ण खबर संक्षिप्त रूप में लायां हमारे भिडियो सामग्री अंतिम समय हेला नमस्कार इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अडेटसहित तपाईँमा उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ चिनमा रहनुभएका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात भएको सम्बन्धी प्रसङ्गबाट चिनमा रहनुभएका उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ अस्पताल भर्ना हुनुभएको छ स्वास्थ्यमा समस्या देखिएपछि श्रेष्ठ बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा भर्ना हुनुभएको छ चेक जाँचका क्रममा उहाँलाई माइल्ड हार्ट अट्याक भएको पत्ता लागेको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो बिआरआईको कार्यक्रमका लागि बेजिङमा रहनुभएका श्रेष्ठलाई बुधबार दिउँसोदेखि नै असहज भइरहेको थियो बेलुकी कोठामा फर्किएपछि धेरै नै छाती दुखेपछि अस्पताल लगिएको थियो अस्पतालमा उहाँको एनजिओ गरेर हेर्दा मुटुको एकतर्फको भलमा रक्त सञ्चारमा अवरोध देखिएपछि त्यसलाई खुलाइएको स्वकीय सचिव श्रेष्ठले बताउनुभयो हा। हाल उहाँलाई निगरानीका लागि आइसियुमा राखिएको छ गृहमन्त्री श्रेष्ठको सचिवालयका अनुसार उहाँ अहिले खतरामुक्त हुनुहुन्छ बिआरआईको कार्यक्रममा सहभागी भएर शुक्रबार नेपाल फर्कने कार्यक्रम रहेको थियो यता हृदयघात भएर उपचाररत उपप्रधान तथा गृहमन्त्री नारायणका श्रेष्ठ खतरामुक्त अवस्थामा रहेको सरकारले जनाएको छ मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता रेखा शर्माले सो जानकारी दिनुभएको हो चिन भ्रमणमा रहनुभएका मन्त्री श्रेष्ठलाई हृदयघात भएपछि बेजिङको अस्पतालमा भर्ना गरिएको थियो उहाँको अवस्थाका बारेमा बेजिङ स्थित राजदूतबाट सरकारले जानकारी लिएको मन्त्री शर्माले बताउनुभयो शर्मा क्यान्सर मन्त्री श्रेष्ठ अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्छ श्रेष्ठ डिस्चार्ज हुन दुई तिन दिन लाग्न सक्ने उहाँले बताउनु अबको क्रममा हिजोदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई पूर्व मन्त्री रामकुमारी झाँक्रीको भाइरल भएको भाई भिडियो सम्बन्धी प्रसङ्ग काठमाडौँमा जारी एनआरएन महाधिवेशनमा गरेको आक्रमक भाषणले पूर्व मन्त्री रामकुमारी झाँक्री यति बेला भाइरल हुनुभएको छ हालै मात्र सरकारले गैर आवश्यक नेपालले नेपाली नागरिकता वितरण गर्ने नीतिलाई कानूनमा ल्याएको थियो यसै सन्दर्भमा एनआरएन सम्मेलनमा यस विषयमा छलफलको सेसन राखिएको थियो यस छलफलमा चित्रलेखा यादव डाक्टर सूर्य पाठक र झाँक्री लगायतलाई प्यानलिस्टका रूपमा निम्ताइएको थियो छलफलको क्रममा बेलायतबाट आएका एक प्रतिनिधिले सरकारले वितरण गरेको नागरिकताको औचित्यमाथि प्रश्न उठाएका थिए उनले राजनीतिक अधिकार बिनाको नागरिकता कागजको खोस्टो सरह भएको बताएका थिए ती प्रतिनिधिले भनेका थिए नेपालमा राजनीतिक परिवर्तनका लागि भएका हरेक आन्दोलनमा म र मेरो परिवार सहभागी छौँ हामी रहरले विदेशिएका होइनौँ रहरले नागरिकता त्याएका होइनौँ हामीले नागरिकता भनेर जुन कागजको खोस्टो बाँडिएको छ त्यसको कुनै औचित्य छैन नागरिकता दिनु तर राजनीतिक अधिकार नदिनु भनेको मानव अधिकारको विरुद्धमा हो यसका लागि भोलि कुल आचार्यले फाँसीको हकदार बन्नुपर्ने हुन्छ उले यो पनि थप भने कि कि तपाईँहरू हट्नु अनिताबारे असन्तुष्टि प्रकट गरेका थिए त्यसपछि झाँक्रीलाई बोल्न समय दिएको थियो आफूले बोल्ने पालो पाउँदासम्म झाँक्री निकै आक्रोशमा आइसक्नु भएको थिएन उहाँले भाषणको सुरुमै भन्नुभएको थियो तपाईँहरू जस्तै चिच्याएर जवाब दिन त आउँथ्यो मलाई तर यहाँ अतिथि भएको हुनाले चिच्याउन मिलेन यद्यपि झाँक्रीले चिच्चाएर बोल्नुभयो प्रश्न उठाउने माथि उहाँले कडा र तथ्यपरक हिसाबले जवाफ दिनुभयो जुन सामाजिक सञ्जालमा भाइरल भइरहेको भाई छ र उहाँको यस भनाइको सबैले प्रशंसा गरिरहेका छन् सा। एनआरएनको सातो खाएको भन्दै सामाजिक सञ्जालमा झाँक्रीको वाइ वाइ भइरहेको छ यद्यपि एनआरएनहरूले भने उहाँको भाषा शैली र प्रस्तुतिलाई लिएर चित्त दुखाएका छन् खास गरी रेस्टुरेन्टमा काम गरेर फुर्सद नभएको र सिपाही मानसिकता देखाएको भन्ने टिप्पणीमा उनीहरूको आपत्ति छ झाँक्रीले नागरिकताको प्रसङ्गमा एनआरएन माथि औला दिँदा डुडुलो निल्न खोजेको आरोप लगाउनु भएको छ पहिले हामी नेपाली विदेश जान के के हरकत गऱ्यौँ त्यो देशको ग्रिन कार्ड पाउन के के हरकत गऱ्यौँ आफ्नो नागरिकता त्यागेर पासपोर्ट त्यागेर तपाईँहरूले दुई पैसा कमाउनु भयो होला स्किल होला तर नेपालमा फर्केर केही होला भनेर आन्दोलनपछि संविधान ल्याएर यो व्यवस्था गरेका हौँ अनि तपाईँहरूले कुल आचार्यलाई फाँसीको कुरा गर्ने उहाँले प्रश्न गर्नुभयो नागरिकता सबैले लिनै पर्छ भन्ने छैन लिन नचाहनेले नलिए पनि हुन्छ हामीले यो यो औग्लो हालेपछि यो छिराउने मामला हो भन्ने त हामीलाई पनि थाहा थियो त्यही कारणले अहिले यो कुरा ठ्याक्क नागरिकता भएपछि यो चाहिँ हुँदैछ यो यो चाहिँ के हो भने यसको म पृष्ठभूमिको कुरा गर्छु छोटोमा अपमान गरे होइन पहिला नेपाली विदेश जान हामीले के के हरकत गऱ्यौँ त्यो देशको आइएलआर अथवा ग्रिन कार्ड पाउन के के हरकत गऱ्यौँ आफ्नो नागरिकता त्यागेर आफ्नो पासपोर्ट त्यागेर जब तपाईँहरूले दुई पैसा कमाउनु भयो होला स्किल होला र नेपाललाई फर्केर केही के गर्नुहोला भनेर हामीले आन्दोलनपछि यो गणतन्त्रपछि यो संविधान ल्याएर हामीले यो व्यवस्था गऱ्यौँ अनि तपाईँहरूले कुललाई फाँसीको कुरा गर्ने कुल आचार्यलाई नलिन चाहने नै गैर आवासीय नेपाली नानीहरू त लिन सक्नुहुन्न नल्याए नौ पनि हुन्छ उहाँले आक्रोशित हुँदै भन्नुभयो म कान खोलेर सुन्न भन्छु तपाईँहरूलाई दिएको आर्थिक सामाजिक र सांस्कृतिक अधिकार हो भोटिङ राइटको पोलिटिकल अधिकार होइन र त्यो कहिले हुन सक्दैन तपाईँहरू खुसीले नायिकता त्यागेर गएकाहरूलाई फर्किन इन्भाइट गरेको हो यहाँ हाम्रो पनि स्वार्थ छ तपाईँहरूको पनि स्वार्थ छ यहाँ भएको कुरा प्रति कृतज्ञता छैन जहिले पनि धमिलो पानीमा माछा मार्ने नेपाली राजनीतिक प्रणालीका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने विष भवन गर्ने नकारात्मक धारणा दिने यही हो तपाईँहरूको काम उहाँले आक्रोशित मुद्रामा प्रश्न गर्नुभयो तपाई विदेशमा बस्नुहुन्छ भने त्यो देशको स्ट्यान्डर्ड भाषामा त्यो देशको कर प्रणाली कानुन र आप्रवासनको बारेमा स्टाटस लेख्नुहोस् बिहान जुरुक्क उठेर आँखाको चेप्रा नपुझ्दै नेपाली राजनीतिका बारेमा किन कमेन्ट गर्नु पर्यो यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका रगत बगाएका हात खुट्टा भाँचिएका र संजोगले बाँचेका हामी जिउँदैछौँ यो देशको चिन्ता हामीले गर्छौँ तपाईँहरूले यस्ता कुरा गर्न सुहाउँदैन र डिग्रीको पनि धाक दिनु पर्दैन नेपालमा नेपाली भाषा चाहिन्छ नेपालको डिग्री हामी धेरै मानिसले लिएका छौँ त्यसकारण चित्रलेखा दिदीहरू पनि अयोग होइन त्यसैले यस्तो प्लेनरीमा आएर रा। राम्रोसँग सकिएको कुरालाई यो कागजको खोस्टो नथिङ एल्स यो यो कुल हुन्छ ए सभ्यता के उहाँले प्रश्न गर्नुभयो र म कान खोलेर सुन्न भन्छु तपाईँहरूलाई दिएको आर्थिक सामाजिक र सांस्कृतिक अधिकार हो भोटिङ राइटको पोलिटिकल अधिकार होइन र यो हुन सक्दैन तपाईँहरू खुसीले नागरिकता त्यागेर गएकाहरूलाई आउन इन्भाइट गरेको यो हाम्रो पनि स्वार्थ छ तपाईँहरूको पनि स्वार्थ छ ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो फेरि त्यसकारण यहाँ यो भएको कुराको एक नलेज छैन जहिले पनि धमिलो पानीमा माछा मार्ने नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने विशमन गर्ने नकारात्मक धारणा दिने यही हो तपाईँहरूको काम तपाईँ विदेशमा बस्नुहुन्छ अनि त्यो देशको स्ट्यान्डर्ड भाषामा त्यो देशको ट्याक्सेसनको बारेमा कानुनको बारेमा आवास आप्रवासनको बारेमा स्टाटस लेख्नुहोस् बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुझ्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका रगत बगाएका हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी दिउँदैछौँ यो देशको चिन्ता हामीले गर्छौँ अनि तपाईँहरूले चाहिँ यो यो यस्ता कुरा गर्नु चाहिँ सुहाउन र डिग्रीको धाक दिनु पनि पर्दैन नेपालमा नेपाली भाषा चाहिन्छ र नेपालको डिग्री हामी धेरै मान्छे ल्याएछौँ पूर्व मन्त्री रामकुमारी झाँक्रीको भाषणले भन्न नसकेको कुरा, रा नसके कुरा रामकुमारी झाँक्रीले बोलेको बताएका छन् केही झाँक्रीले तितो सत्य बोलेको भन्दै उनको बचाउ गरिरहेका छन् भने केहीले एनआरएन अपमानित गरेको गुनासो गरिरहेका छन् एनआरएनका बालवाला अध्यक्ष कुल आचार्य भने झाँक्रीको अव्यक्तिबाट खासै उद्वलित हुनुहुन्न यसलाई विषय भन्दै उहाँले ठुलो इस्यु नबनाउन आग्रह गर्नुभयो उहाँ प्रश्न गरेको व्यक्ति हुनुहुन्छ उहाँले आफूलाई लागेको कुरा कुरा बोल्नु भएको छ यसमा आपत्ति जनाउनु पर्ने केही पनि छैन मिडियाले पनि ठुलो इस्यु नबनाउँदा राम्रो हुन्छ उहाँले भन्नुभयो त्यसो त झाँक्री उत्तेजित हुनुमा एक एनआरएन प्रतिनिधिले कुल आचार्य विरुद्ध गरेको कठोर टिप्पणी पनि एक कारण थियो बेलायतबाट आएका ती प्रतिनिधिले एनआरएनलाई वितरण गर्न लागि नागरिकतामा धोकाधडी भएको भन्दै आफूहरूलाई सम्पूर्ण अधिकार सहितको नागरिकता दिनुपर्ने बताएका थिए आचार्यलाई फाँसी चेतावनी दिएका थिए यस्तो अराजक क्रोधित थियो यस विषयमा आज ती महाधिवेशन प्रतिनिधिले आचार्यलाई भेटेर माफी मागेका छन् बोल्दा बोल्दै मुखबाट निस्किहाले भन्दै उनले क्षमा याचना गरेको आचार्यले बताउनु भयो उहाँले मसित माफी मागिसक्नुभयो यसलाई मैले मा ठुलो मानेको छैन उहाँले भन्नुभयो प्रतिनिधि सभा राष्ट्रिय सभाका सांसद र पदाधिकारीलाई दिने दसैँ भत्ता कानुन विपरीत भएको भन्दै रोकिएको छ सांसद र उनीहरूका सोकियालाई दसैँ भत्ताका नाममा विगतमा करोडौँ रकम दिइन्थ्यो दुई हजार सतहत्तर सालमा कोरोना महामारीका बेला संसद सचिवालयका पदाधिकारी र सांसदलाई दसैँ भत्ता दिएपछि व्यापक विरोध भएको थियो मन्त्री परिषदको निर्णयका आधारमा संसद सचिवालयले दसैँ भत्ता दिने गरेको थियो दुई हजार सतहत्तरपछि सरकारले सांसद र संसद सचिवालयका पदाधिकारीले दसैँ भत्ता दिने विषयमा कुनै निर्णय नगरेकाले सांसद र संसद सचिवालयका पदाधिकारीले दसैँ भत्ता नपाएको सचिवालयले जनाएको छ यसपटकको दसैँमा भत्ता नदिने कार्यलाई संसद सचिवालयले निरन्तरता दिएको छ संसद सचिवालयका एक अधिकारीका अनुसार सरकारले भत्ता दिने निर्णय नगरेपछि संसद सचिवालयले नदिएको हो संघीय संसदका पदाधिकारी तथा सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन दुई हजार त्रिहत्तरमा संसद सचिवालयका पदाधिकारी सांसद र उनीहरूका सोकियालाई दसैँ भत्ता दिने व्यवस्था छैन मन्त्री परिषदबाट निर्णय गरी दसैँ भत्ता दिएको विषयलाई महालेखाले बेरुजुमा राखेको छ मुलुकमा नीतिगत भ्रष्टाचार भएको भन्दै महालेखाले बेरुजुमा राख्दै आए पनि त्यसको सुनवाई गरिएको थिएन तर दुई सालमा सामाजिक सञ्जालबाट सांसदहरूलाई

कङ्ग्रेसका टेकबहादुर गुरुङ एमालेका टोप बहादुर रायमाझी र एमालेकै लक्ष्मी महत्त कोइरी निलम्बनमा छन् सांसद सुनिल शर्माले तलब भत्ता लिने गरेका छैनन् संसदका पदाधिकारी र सांसदका सोखिएलाई महिनामा तलबका लागि एक करोड चालिस लाख रुपियाँभन्दा बढी चाहिन्छ दसैँ भत्ता एक महिनाको तलब बराबर हुन्छ सांसदहरूले नियमित तलब बाहेक घरवाल खर्च खानेपानी तथा विद्युत खर्च सञ्चार खर्च बैठक भत्ता भ्रमण भत्ता पाउने व्यवस्था छ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी चुनावमा नेपाली कङ्ग्रेसले गठबन्धन गरे पार्टी एक नरहने बताउनु भएको छ प्रेस युनियनले आज आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा थापाले भन्नुभयो दुई सालमा चुनावमा जाँदै गर्दाखेरि हामी त अब गठबन्धनमा जाँदै जाँदैनौँ कसैले कल्पना नगरे हुन्छ गठबन्धन गरेर जान्छु भनेर भन्यो भनेदेखि त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुरामा कल्पनै नगरे हुन्छ चुनावमा गठबन्धन गर्ने कुरा पूर्ण रूपमा अलोकतान्त्रिक नभए पनि नेपालको सन्दर्भमा निर्वाचन अगाडि गर्ने गठबन्धनले प्रकारन्तमा लोकतान्त्रिक संस्कृतिलाई विकृत बनाउने थापाको भनाइ छ हाम्रो जुन जुन यसले तल जरासम्म थापाले भन्नुभयो त्यसकारण निर्वाचन अगाडि गठबन्धन गर्ने कुरा रणनीतिक हिसाबले फाइदा बेफाइदा होला सैद्धान्तिक हिसाबले गलत छ जुन कुरा सैद्धान्तिक रूपले गलत हुन्छ त्यो कुराले कुनै पनि रणनीतिक बनाएर त्यसको सेवा गर्न पाइँदैन अर्को चुनाव आउन चार वर्ष बाँकी रहँदा पनि चुनाव हारिन्छ कि भनेर पार्टीमा रुहावासी भइरहेको उहाँले बताउनु भयो तल ओडादेखि माथिसम्म सरकारीै सरकारमा बसेको कङ्ग्रेसमा निरा

थापाले भन्नुभयो आज म कहाँ चारजना बागमती प्रदेशका सांसदहरू आउनुभयो उहाँले के भन्नुहुन्छ भने बागमती प्रदेशमा हामी सबैभन्दा ठुलो पार्टी हो हामी माओवादीलाई मान्दैनौँ सरकार बदलौँ त्यसको जवाबमा आफूले पार्टी सभापति र वरिष्ठ नेताहरूलाई सोध्न भनेको उहाँले बताउनु भयो बागमती प्रदेशमा हाल एक्काइस सिट रहेको माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकार छ गठबन्धन सरकारमा सैतिस सिट रहेको नेपाली कङ्ग्रेस र सात सिट रहेको एक समाजवादी छन् बजाङमा फेरि भूकम्प गएको छ गए राति दस बजेर तिन मिनटमा बजाङ सदरमुकाम चैनपुर आसपास केन्द्रबिन्दु भएर चार दशमलव छ मेग्नेच्युटको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ भूकम्पको धक्का बजाङका साथै बाजुरा असम डडेलदुरा बैतडी दार्चुला लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा समेत महसुस गरिएको थियो लगातार भूकम्प र त्यसका पराकम्प जान थालेपछि सुदूरपश्चिमका बासिन्दा त्रसित बनेका छन् अरणिकको र बेपे राजमार्गमा दिनको समयमा टिप्पर सञ्चालनमा रोक लगाइएको छ जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा दसैँको समयमा सवारीको बाक्लो आवजावत हुने र ट्राफिक व्यवस्थापन गर्न जटिलता उत्पन्न हुने भएकाले दिनको समयमा टिप्पर चलाउन रोक लगाउने सहमति भएको छ जे जिप्रक्का काभ्रेको अनुसार बुधबारदेखि बिहान पाँच बजेदेखि राति नौ बजीसम्म टिप्पर सञ्चालन गर्न पाइने छैन साथै गाडीको गति सीमित बनाउने लेन अनुशासन पालना गर्ने र हर्न नबजाउने पनि सहमति भएको छ मौतरीमा वृद्ध दम्पतिबाट छ लाख छत्तिस हजार रुपियाँ लुटेर फरार भएको आरोपमा एक युवक पक्राउ परेका छन् पक्राउ परेमा सर्लाहीको मलङ्गुवा नगरपालिका पाँच भाड सहरका उन्तिस वर्षीय महेश सहनी रहेको मौतरीका प्रहरी प्रवक्ता डिएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभयो उहाँका अनुसार गत असो सात गति दिउँसो गौशालाको एनआइसिएसिया ब्याङ्कबाट गौशाला नगरपालिका एघार भक्तपुर टोल बस्ने शम्भु महतो र उनकी श्रीमती सूर्यकालाई देवी छोरीले पठाएको छ लाख छत्तिस हजार रुपियाँ रकम झिकेर घरतर्फ जाँदै गर्दा छ लाख छत्तिस हजार रुपियाँ रकम लुटिएको थियो छोरी पूर्ता देवी महतोले ओखलडुङ्गाबाट आमा सूर्यकला देवीको खातामा सो रकम पठाए थिइन् दुवैजना पैसा निकालेर घर फर्किरहेको बेला दिउँसो दुई बजे गौशालाकै हाई स्कुल नजिकबाट भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका एक युवकले रकम भएको झोला खोसेर फरार भएका थिए सिसिटिभी फुटेजको आधारमा अनुसन्धान तथा खोजतलास गर्दा रमेश सहनीले सो रकम लुटपाट गरी भएको खुलेको डिएसपी गिरले बताउनु भयो सहनीलाई बुधबार दिउँसो इलाका प्रतिकारले गौशालाको टोयलले गौशाला नगरपालिका सात र सर्लाही हरिपूर्वा नगरपालिका सातको सिमानाबाट पक्राउ गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रतिकारले महोत्तरले जनाएको छ विजया दशमी एवं शुभ दीपावलीको अवसरमा मुस्लिम आयोगले सम्पूर्णमा शुभकामना प्रदान गरेको छ बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी आयोगले दशमी शुभ दीपावली नेपाल सम्बद्ध छठ लगायतका पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रम गरी शुभकामना दिएको हो कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले दसैँ सबै नेपालीको चाड भएकाले उत्सवका साथ मनाउनु पर्ने बताउनु भयो उहाँले नेपालीहरू शान्तिप्रिय भएकाले कुनै धर्म धर्म बीचमा झै झगडा र द्वन्द गर्न नहुने बताउनु भयो उहाँले सबै धर्मावलम्बीहरू एकापसमा मिलेर बस्न आग्रह गर्नुभयो उहाँले पछिल्लो समय केही छिटपुट घटना भइरहेको भन्दै त्यसलाई समाधान गरेर अगाडि बढ्न जरुरी रहेको बताउनु भयो उहाँले बाहिरबाट आएका व्यक्तिको द्वन्द हुने गरेको बताउनु भयो धर्मको नाममा द्वन्द पैदा हुन नहुने उहाँले बताउनु भयो कार्यक्रममा नेपालीहरूको मान चाड बडा बडाको शुभकामना दिँदै मुस्लिम आयोगका अध्यक्ष समय मिया अनुसारले लामो समयदेखि हिन्दू मुस्लिम इसाई किराँत लगायतका धर्मालम्बी र समुदाय एकापसमा मिलेर बसिरहेकाले अहिले पनि सोही कुरालाई निरन्तरता दिनुपर्ने बताउनु भयो पछिल्लो केही समय त केही असामाजिक र अराजक तत्त्वहरूले नेपालमा रहेका धर्मालम्बीको बिचमा खेल्ने र धार्मिक सहिष्णुता खलबलाउने प्रयास गर्ने र भाइचारा सम्बन्ध डगमगाउने काम भइरहेको बताउनु भयो उहाँले हिन्दू र मुस्लिम बौद्धिस्ट र किराँतको नाममा असामाजिक कार्य गर्नेलाई असफल बनाउनु पर्ने बताउनु भयो अध्यक्ष अनुसारले मुस्लिम आयोगले देशको भाइचारा सम्बन्ध बितोल्न नसक्ने बताउनु भयो उहाँले कुनै पनि अपराध गर्ने व्यक्ति कुनै धर्मको नहुने र अपराधी हुने भएकाले त्यस्ता व्यक्तिलाई कारवाही गरी समुदायका बीचमा ल्याउनु पर्ने बताउनु भयो मुस्लिम आयोगले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक महानिरीक्षकन्त बहादुर कुँवर राष्ट्रिय मानव अधिकार आयोग महिला आयोग आदिवासी जनजाति आयोग थारू आयोग राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख लगायतको उपस्थिति रहेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामछानेले आफूहरूलाई विदेशीको इसारामा चलेको भन्नेहरूलाई आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ काठमाडौँ दुईको क्षेत्रीय बेला तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले आफूहरूलाई आरोप लगाउनेहरूसँग खुल्ला बहस गर्न तयार रहेको बताउनु भयो त्यस्तै उहाँले आफूहरूलाई केही मानिसहरूले माइती घरमा जम्मा गरेर आन्दोलन गर्यो भने सप्तक परिवर्तन हुने र आफ्नो पक्षमा माहौल बन्ने भन्दै उक्साइरहेको भन्दै जनतालाई आन्दोलनमा होमाएर दुःख नदिने उहाँले बताउनु भयो कुनै विशेष परिस्थिति बन्यो भने बेग्लै कुरा त्यो बाहेक तपाईँहरू आफ्नो व्यवसाय हामी तपाईँका लागि गर्छौँ तपाईँहरूले आफ्नो व्यापार व्यवसाय आफ्नो काम गर्नुहोस् तपाईँको नीति निर्माण गर्ने काम हामीले गर्छौँ मैले बारम्बार भनेको छु कहाँ बस गर्ने हामी तयार छौँ तर भनिदिएको भरमा फलाना युरोपियनले चलाएको इन्डियनले चलाएको रे अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ आफ्नो पार्टी कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनतालाई माया गरेर हुर्काएका नेपाली जनता बाहेक कसैले चन्दा कसैको झुटो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन कसैको इसारामा चल्दैन कसैको जुटो खाँदैन त्यस्तै अर्को प्रसङ्गमा को फाइल खोल्दा आफ्नो मान्छेको अनुहार देखेपछि सरकारले बन्द गरेको आरोप काठमाडौँ गरेकोमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उहाँले आफ्नो मान्छेको अनुहार देखेपछि सरकारले भ्रष्टाचारको फाइल सबै बन्द गराएको बताउनु भयो उहाँले भन्नुभयो सरकारले भ्रष्टाचारको फाइल खोल्दा हामीले स्वागत गरेका थियौँ संसदमा मैले नै उभिएर भनेको थिएँ भ्रष्टाचारको फाइल खोल्यो ज्वरोसम्म पुग्नु भनेको थिएँ ज्वरो त के भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन साथी सरकारको साथ गयो यहाँ त आफ्नो मान्छेको अनुहार झल्झल्ती आयो आफ्नो मान्छेको अनुहार आउन साथ भटाभट गरेर फाइल खोल्याउने भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नगई बन्द गरेर जस्ताको त्यस्तै बनेको छ उहाँले भन्नुभयो उहाँले दुई सालपछि अहिले सरकारले बन्द गरेको फाइलको धुलो टकटकाएर सबैलाई कारवाही गर्ने बताउनु भयो रविले भन्नुभयो केही चिन्ता गर्नु पर्दैन दुई हजार चौरासीमा सबैको धुलो टकटकाएर फाइलको पहिलो पन्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्छौँ हाम्रो परिवारदेखि मन्त्री सांसद प्रधानमन्त्रीसम्म भए पनि छार्दैनौँ उहाँले कोशीमा गठबन्धन बनेकाले अब सदनमा प्रमुख प्रतिपक्ष आफ्नो दल भएको जिकिर गर्नुभयो दाङमा नेपाली कंग्रेसका नगर सभापतिको घरमा चलिरहेको जुवा छापा मार्न गएको प्रहरीले उल्टै पैसा लुटेर हिँडेको छ इलाका प्रहरीकारले एकुलीका इन्चार्ज प्रहरी नायब निरीक्षक सही भिमबहादुर राउत नेतृत्वको टोली तुलसीपुर उपमहानगरका कङ्ग्रेस सभापति सुरेश अमालको दीस तिन राउत गाउँ स्थित घरमा जुवा पुगेको थियो उक्त घरमा अमालका बुबा बस्दै आएका छन् मङ्गलबार राति करिब साढे दस बजी सुरुमा अमालको घरमा जिल्ला प्रकारले दाङका दुईजना सादा पोसाकका प्रहरी खटिएका थिए उनीहरूले कार्डपत्ती खेलिरहेका आठजनालाई नियन्त्रणमा लिएका थिए त्यसपछि इलाका प्रहरीकारले हेकुलीका इन्चार्ज सही राउतलाई खबर गरिएको थियो राउत पुगेपछि जुवाडीहरूले आफूहरू गिरफ्तारी दिन तयार भएको बताएका थिए तर राउतसहित जिल्ला प्ररिकारलेबाट आएका सहायक हौलदार बेलबहादुर बोरा र जवान हिमाल साईले जुवाडीलाई पक्राउ नगरी जुवाकालमा रहेको करिब अस्सी हजार रुपियाँ लगेर भएका थिए हामीलाई पक्राउ गर्नुहोस् भनेका हौ तर पुलिसले हामीलाई नलगी पैसा मात्रै लगेर भागे जुवामा संलग्न सीले नेपाल प्रेससँग भनेका छन् उनका अनुसार तास खेल्ने ठाउँमा कोही पनि पेसेवर जुवाडे थिएनन् घरबेटी टो बहादुर हमाल बिरामी भएकाले भेट्न गएका बेला समय गुजार्न तास खेलेको उनले बताएका छन् सही भिमबहादुर रावतले प्रहरले नलको जिकिर गरेका छन् जिल्ला प्रकारले जुवाडे नियन्त्रणमा लिएको थियो म गएपछि सम्झाइ बुझाइ छाडेको पैसा लगेको होइन सही राउतले भन्नुभयो तर जिल्ला प्रतिकारले गएका दुईजना प्रहरले पनि पैसा लगेको स्वीकार गर्दै गल्ती गरेको बताएका छन् जुवाडे समातेर पैसा लिइएका हुन् पैसा ल्याएर जिन्दगीमा ठुलो बोल भयो उनीहरूले यसबारे जिल्ला प्रहरी कार्यमा भने कुनै जानकारी नदिएको बताएका छन् दाङ प्रहरी प्रमुख रामबहादुर केसीले पनि यसबारेमा आफूलाई था थाहा नभएको बताउनु भयो प्रहरीले त्यस्तो गर्नु अपराध हो छानबिन गरेर दोषी देखिए कारवाही गर्छौ एसपी केसीले भन्नुभयो गुल्मीमा डोजरको ठक्करबाट एकजना वृद्धको मृत्यु भएको छ जिल्लाको रेसुङ्गा नगरपालिका चौधका बयानब्बे वर्षका कृष्णबहादुर सुनारको मृत्यु भएको जिल्ला प्रकारले गुल्मीका प्रहरी नायक उपेक्षक नारायण पाण्डेले बताउनु भयो तम्गासबाट परालमी जाने कच्ची सडकको टापु भन्ने स्थानमा लु एक पचास चौबिस नम्बरको डोजरले पैदल यात्री सुनारलाई ठक्कर दिँदा घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ प्रहरी डोजर चालक पाल्पा जिल्ला माथकगढी गाउँपालिका सात रदवास बस्ने उन्तिस वर्षका कृष्णबहादुर लाम्छानलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ दसैँ हिन्दूहरूको मुख्य चाड हो दसैँ सुरु भएसँगै मधेसका गाउँहरूमा जताततै झिजिया गीत गुन्जिरहेको छ जनकपुरमा झिजियाको विशेष रौनक छ सा। साँझ पर्ने बित्तिकै दुर्गा शक्तिपीठहरूमा झिझिया नृत्य गर्ने महिला र मनोरञ्जन लिन सर्वसाधारणको भिड लाग्छ दसैँभरि प्रत्येक साँझ महिलाले झिजिया नृत्य गर्दै रमाइलो गर्छन् जनकपुरमा मात्र होइन तराई मधेसका हरेक गाउँको दुर्गा मन्दिरमा झिजियाको रौनक देख्न सकिन्छ झिजियाको आफ्नै प्रकारको गीत लय छ झिजिया गीतहरूले गाउँ र सहर गुन्जियामान बनेको छ भुवाल पारेर तयार गर्ने घैठो स्थानीय भाषामा झिजिया भनिन्छ यो घैठोमा दियो बालेर रा टाउकोमा राखी महिलाहरूले गर्ने नाच नै झिजिया नृत्य हो झिजिया टाउकोमा राखेर रा नृत्य गर्नु पूर्व धामी ओझाबाट मन्त्रद्वारा सिद्ध गरिन्छ त्यसपछि मात्र महिलाहरू झिजिया नृत्यका लागि घरबाट निस्किन्छन् र दुर्गा मन्दिर पुगेर लोक भाकामा गीत गाउँदै ताली पिट्दै नृत्य गर्छन् नृत्यमा सहभागी महिलाले घैठो माथि बलिरहेको दियो स्थिर राख्दैनन् जहिले हल्लाइरहन्छन् नृत्य गरिरहेको बेला घैठोको पुवाल धामी वा बोक्सीले गर्न सफल भयो भने नाच महिलाको मृत्यु हुने गर्छ भन्ने मान्यता पनि नृत्य अद्भुत कला हो यसका लागि निकै मेहनत र पहिलादेखि नै अभ्यास गर्नुपर्ने हुन्छ दोलखाबाट बरामद गरिएको एघार किलो सुन प्रकरणमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ रसुवा गराएका अडतिस वर्षीय चेतनाथ नेउपानेलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो नेउपानेले तस्करी गरेर ल्याएको सुन किन्ने गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ परराष्ट्र मन्त्री एनपी साउथ कार्तिक दोस्रो साता अमेरिका भ्रमणमा जानु भएको छ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको आगामी बाह्र कार्तिकदेखि नेपाल भ्रमणमा भेटघाट गरेर मन्त्री साउथ अमेरिका जाने तयारी चलिरहेको छ हाल बेजिङमा जारी बेल्ट एन्ड रोड फोरममा सहभागिता जनाउनु भएका युएन महासचिव गुटेरस बाह्र कार्तिकमा नेपाल आउने कार्य छ परराष्ट्र मन्त्री साउथको सचिवालयले गुटेरस नेपाल आइपुगेपछि मात्रै उहाँको अमेरिका भ्रमण हुने जानकारी दिएको छ संयुक्त राष्ट्र संघीय महासचिव एन्टोनियो गुटेरस कार्तिक एघार गते राति नेपाल आउँदै हुनुहुन्छ युएन महासचिव गुटेरसँग बाह्र कार्तिकमा भेट गरेपछि मात्रै परराष्ट्र मन्त्री अमेरिका जाने भ्रमण कार्यतालिका बनिरहेको छ परराष्ट्र मन्त्रीको सचिवालयका एक सदस्यले भन्नुभयो राष्ट्रसङ्घका महासचिव एन्टोनियो र असोजमा नेपाल आउने कार्यक्रम थियो तर इजरायलमा प्यालेस्टाइन लडाएको समूहमासको आक्रमण आक्रमणपछि उक्त कार्यक्रम स्थगित भएको थियो मेलम्ची खानेपानी आयोजनाको मुहान हेडवर्स सात सय मिटर माथि सार्ने तयारी गरिएको छ मेलम्ची खानेपानी विकास समितिका निर्देशक तथा प्रवक्ता राजेन्द्र पन्तका अनुसार मेलम्चीको वर्क्स बारे एसियाली विकास ब्याङ्कले पहिरोग्रस्त क्षेत्र क्षेत्रसम्म विज्ञहरू पुऱ्याएर गरेको अध्ययन प्रतिवेदनमा अहिले हेड वर्क्स रहेको स्थान भन्दा माथि सात सय मिटर पर मुहान स्थल सार्नुपर्ने निष्कर्ष निकालिएको छ मेलम्चीको खानेपानी नियमित काठमाडौँ ल्याउन स्थायी हेडवर्क्स बनाउनु पर्ने हुन्छ उहाँले भन्नुभयो त्यसका लागि सात मिटर माथि नयाँ मुहान स्थल बनाउनु पर्ने निष्कर्ष अध्ययन प्रतिवेदनको छ एडिबीले मेलम्चीमा पहिरो गएपछि दुई वर्ष समय लगाएर यो अध्ययन गरेको आयोजनाले जनाएको छ मेलम्चीमा एक असार दुई बाढीले मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल तहस नहस भएको थियो त्यसै त हरेक वर्ष सरकारले अस्थायी प्रबन्ध मार्फत हिउँद महिनामा पानी काठमाडौँ वितरण भइरहेको छ वर्षायाममा आयोजनामा क्षति नहोस् भने सुरुङमा पानी पठाउने मुहान बन्द गरिएको छ यस वर्ष पनि बाढीले मुहान पुरेको छ त्यसभित्र कति क्षति भयो भन्ने यकिन भएको छैन हरेक वर्ष पटक रूपमा उनी यस्तो मर्मतलाई टार्न र स्थायी समाधान निकाल्न मुहान सार्नुपर्ने अध्ययनको निष्कर्ष छ त्यस्तै मेलन्ची खानेपानी आयोजनाको मुहान स्थल सार्न थप चार अरब रुपियाँ खर्च हुने अनुमान छ यो अनुमान यसअघि आयोजनाको हेडवर्क्स र सुरुङका लागि गरिएको कामका आधारमा गरिएको हो नेपाली कङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामरी खतिवावडाले ओखलढुङ्गा जिल्ला कारागारका कैदीबन्दीलाई दसैँमा खसी उपहार दिनुभएको छ पहाडी क्षेत्रका कैदीबन्दीलाई दसैँको बेला कसैले नहेर्ने भएकाले उनीहरूलाई दसैँ पर्व खल्लो महसुस नहोस् भन्ने उद्देश्यले खसी उपहार दिएको उहाँले बताउनु भयो महिला कैदीबन्दीले जेल साह्रै साँगुरो भएको गुनासो गरेपछि महिला कैदीबन्दीका लागि जेल भवन विस्तार गर्नका लागि आफूले पहल गर्ने सांसद खतिवडाले बताउनु भयो विजयादशमी सुरु भएसँगै यति बेला वीरगञ्जको सीमावर्ती भारतीय बजार रक्सौलमा नेपाली ग्राहकको भिड बढ्न थालेको छ नेपालतर्फ वीरगञ्ज बजारमा भने खासै भिडभाड देखिएको छैन नेपाली बजारभन्दा भारतीय बजारमा दसैँका लागि आवश्यक खाद्यान्न सहितका विभिन्न दैनिक उपभोग्य सामग्री सस्तोमा पाइने भएकाले पर्साका विभिन्न ठाउँबाट दसैँको सामग्री खरिद गर्न नेपाली भारतीय बजार रक्सौल जाने गरेका छन् ठुलो सङ्ख्यामा नेपाली अहिले दिनौ जसो सामान खरिद गर्न सीमावर्ती भारतीय बजार रक्सौल आउन थालेका छन् नेपाली बजारभन्दा भारतीय बजारमा सस्तो दरमा सामान पाउने तथा त्यहाँका व्यापारीले नेपाली ग्राहकसँग राम्रो व्यवहार गर्ने गरेकाले नेपाली उपभोक्ता दसैँ लगायत विभिन्न चाडपर्वमा सामान खरिद गर्न सीमा भारतीय बजार आउने गरेको रक्सौमा सामान खरिद गरिरहेका नेपाली उपभोक्ता सन्तोष कुमार शाहले बताउनु भयो बजार भारतीय बजारमा प्रत्येक खाद्यान्नको मूल्य प्रति किलो दसदेखि बिससम्म सस्तो हुने भएकाले खरिद गर्न सीमा पारि जाने गरेको उहाँको भनाइ छ भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानहरूले दसैँका अवसरमा दैनिक उपभोग्य सामान खरिद गरी लैजाने नेपालीहरूलाई अहिले सहज गरेकाले अहिले अरू दिनको तुलनामा भिड बढ्न गएको हो नेपाली ग्राहकले भारतबाट दाल चिनी खानेतेल मसला चामल लगायतका सामान खरिद गरी लैजाने गरेको भारतीय व्यापारी रामकुमार अग्रवालको छ नेपालमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ महासंघका अनुसार सुनको भाउ एक तोलाको एक लाख तेह्र हजार सात सय रुपियाँ पुगेको छ जुन नेपालमा अहिलेसम्म सबैभन्दा उच्च हो गएको साउन चार गते सुनको भाउ एक लाख तेह्र हजार छ सय रुपियाँ पुगेको थियो त्यस घटेको मूल्य फेरि बढ्न थालेको छ बुधबार सुनको भाउ तोलाको एक लाख तेह्र हजार दुई सय रुपियाँ थियो एनआइसी लघुवित्त वित्तीय संस्थाले सेयर धनीलाई पन्ध्र प्रतिशत लाभांश दिने भएको छ एक कात्तिक बुधबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष दुई हजार उनासी असीको मुनाफाबाट सेयर धनीलाई लाभांशमा लाग्ने कर प्रयोजनका लागि समेत कुल पन्ध्र प्रतिशत नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ लघुवित्तको प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि सेयर धनीमा वितरण हुनेछ मिस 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 आगामी मिस युनिभर्सको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालले शान्ति र अहिंसाको सन्देश दिने भएको छ यो प्रतिष्ठित नेपाली ब्युटी पेजेन्टले बिहिबार शान्तिको बाटोतर्फ बाटोतर्फमा राष्ट्रिय पोसाक सार्वजनिक गरेको छ यो कस्ट्युमलाई मिस युनिभर्स नेपाल दुई हजार कि विजेता जेन दीपिका गारेटले मिस युनिभर्सको स्टेजमा प्रस्तुत गर्नेछन् मिस युनिभर्सको फिनाले आगामी मङ्सिर दुई गते शनिबार एल सालबा आयोजना हुँदैछ त्रिकोणात्मक टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट शृङ्खलामा घरेलु टोली नेपालले लगातार दोस्रो जित हात पारेको छ बिहिबार भएको खेलमा नेपालले हङकङलाई छ विकेटले पराजित गर्यो टस जितेर बलिङ रोजेको नेपालले हङकङलाई केवल चौरानब्बे रनमा सीमित गरेको थियो नेपालले तेह्र ओभरमा लक्ष्य पुरा गर्यो नेपालका लागि आसिफ शेखले सर्वाधिक बयालिस रन बनाए अन्डर नाइन्टिन प्रिमियर कपको समूह चरणमा अपराजित रहँदै नेपाल सेमी फाइनल प्रवेश गरेको छ सा। बिहिबार साउदी अरेबियालाई उन्नाइस दशमलव एक ओभरमा छ्यालिस रनमा अल आउट गर्दै नेपालले साउदी अरेबियामाथि तिन सय एक रनको फराकिलो जित निकालेको हो तिन सय अडचालिस रनको विजय लक्ष्य पछ्याएको साउदीले नेपालको स्पिन अट्याक झेल्न सकेन नेपालका लागि बिहिबार पनि स्पिनरको जादु चल्यो नेपालका लागि दिपेश कौँडेलले नौ दशमलव एक ओभर बलिङ गरेर छ विकेट लिए अर्का स्पिनर सुभाष भण्डारले पाँच ओभर बलिङ गरेर एक विकेट लिए पावर प्लेमा साउदी अरेबियाले छ विकेट गुमाउँदा जम्मा अठार रन बनाएको थियो पावर प्लेमा अब्दुल्ला सिराजले सर्वाधिक नौ रन जोडे दसौँ नम्बरमा आएका ब्याट्सम्यान वरू मुदालियाले बनाएको एघार रन नै साउदीका खेलाडीले जोडेको सर्वाधिक स्कोर रह्यो नेपालका तीव्र गतिका बलर आकाश सोहे तिन ओभर बलिङ गर्दा चौध रन खर्चेर दुई विकेट लिए टस आएर ब्याटिङको निम्ति पाएको नेपालले अर्जुन कुमालको शतकमा तिन रन बनाएको थियो ओपनर ब्याट्सम्यान अर्जुन कुमारले एक बलमा सत्र चौका र दुई छक्का प्रार गर्दै एक रन बनाएका थिए उनले एक खेलमा सर्वाधिक रन बनाउने नेपाली खेलाडीको कीर्तिमान बनाएका छन् अर्जुनले दीपक बोहरासँग पहिलो विकेटका लागि सत्तरी रनको साझदारी गरेका थिए दोस्रो विकेटका लागि आकाश त्रिपाठीसँग एक सय पचपन्न रनको साझेदारी गरेका थिए कप्तान देव खनाल भने डकआउट हुन पुगे दीपक बोहरा उन्तिस रन र विशाल विक्रम केसी चौबिस रनमा अभिजित रहे अन्तर्राष्ट्रिय प्रसङ्गभन्दा अगाडि मौसम सम्बन्धी जानकारी हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा सा रहेको छ आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो राति भने कोसे प्रदेश गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्ट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले हमास विरुद्धको लडाइँमा इजरायललाई साथ दिने बताएका छन् केवल चार घण्टाका लागि इजरायल पुगेका बाइडेनले इजरायल एक्लै नभएको र अमेरिका उसको साथमा रहेको भन्दै धाडस दिएका छन् प्यालेस्टाइनी समूह हमास विरुद्धको लडाईँमा अमेरिकाले सुरुदेखि नै इजरायललाई साथ दिँदै आएको छ अमेरिकाले हमासलाई प्रतिबन्ध समेत लगाएको छ पछिल्लो पटक हमासले विश्वासोजमा एक्कासी इजरायलमाथि आक्रमण गरेको थियो त्यसपछिका दोहोरो लडाइमा परि दुवैतर्फ चार हजार पाँच सय भन्दा बढीको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् मंगलबार राति मात्र गाँजा क्षेत्रको एक अस्पतालमा आक्रमण हुँदा पाँच सय जनाको मृत्यु भएको छ अस्पतालमा भएको आक्रमणको दोष इजरायल र हमास दुवैले एकअर्कालाई लगाएका छन् यता बाइडेनले सय मिलियन डलर सहयोगको घोषणा समेत गरेका छन् अस्पतालमा आक्रमण भएपछि अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल पुगेका थिए उनले राजधानी अम्मानमा समकक्ष बेन्जामिन नेताया भेटेर इजरायललाई हमास विरुद्ध आत्मरक्षा गर्ने हक रहेको समेत बताएको बिबिसीले जनाएको छ बाइडेनले त्यहाँका राजा राष्ट्रपति र इजरायलका अन्य नेतासँग गर्ने भनिएको शिखर वार्ता भने रद्द भएको बीबिसीले जनाएको छ साथै बाइडेनको आग्रहमा इजिप्टले गाजा क्षेत्रमा गर्न चाहेको सहयोग सीमित मात्रामा उपलब्ध गराउने अनुमति दिन पनि इजरायल तयार देखिएको छ बाइडेनले गाजा क्षेत्रका पीडितलाई मद्दत गर्ने घोषणा गरेका छन् अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा र वेस्ट ब्याङ्कमा पुर्याउन सय मिलियन डलर सहयोग घोषणा गरेका छन् अमेरिकाले उपलब्ध गराउने रकमबाट दस लाख भन्दा बढी विस्थापित र युद्ध प्रभावित प्यालेस्टाइनले राहत पाउने बताइएको छ तर यो सहयोग हमास र अरू कुनै आतंकवादी समूहसम्म पुग्न नहुनेमा बाइडेनले जोड दिएका छन् यसै गरी इजरायलको प्रधानमन्त्री कार्यालयले एक विज्ञप्ति जारी गर्दै बन्दी बनाइएकालाई हमासले मुक्त गरेमा मात्रै मानवीय सहायता उपलब्ध गराउने शर्त राखेको छ सेप्टेम्बरमा भारतको थोक मूल्य सूचाङ्क शून्य दशमलव दुई छ प्रतिशतले सङ्कुचित भएको छ संघीय वाणिज्य तथा उद्योग मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले यस्तो देखाएको छ खनिज तेल कपडा आधारभूत धातु खाद्य उत्पादनको मूल्यमा अघिल्लो वर्षको सोही महिनाको तुलनामा घेरा उठाएको छ इजरायल र प्यालेस्टाइनी लडाकुसम्म मासबीच जारी द्वन्दका बीच टर्कीले डिजलको मूल्य बढाएको छ सा? अक्टोबर सातमा डिजलको मूल्य दुई दशमलव नौ दुई टर्किस लिरा अर्थात् शून्य दशमलव एक शून्य अमेरिकी डलरले घटाएको टर्किस सरकारले यसपटक दुई दशमलव दुई तिन अर्थात् शून्य दशमलव शून्य आठ डलरले मूल्य बढाएको छ वृद्धिपछि टर्कीको सबैभन्दा ठुलो सहर इस्तानबुलमा एक लिटर डिजल इन्धनको लागत उन्चालिस दशमलव छ एक लिरा अर्थात् एक दशमलव चार दुई डलर छ पेट्रोलको मूल्य प्रति लिटर तेत्तिस दशमलव छ चार लिरा अर्थात् एक दशमलव दुई एक डलर रहेको छ आगामी वर्षहरूमा तेलको मूल्य अझै बढ्न सक्ने बताइएको छ इजिप्टका राष्ट्रपति अब्दुल फता अल सिसीले प्यालेस्टाइनी जनतालाई इजिप्टको पूर्ण समर्थन रहेको बताएका छन् प्यालेस्टाइनको समर्थन गर्दै उनले सिनाई प्राय द्वीपमा स्थानान्तरण गर्ने कुनै पनि प्रयास नगर्न चेतावनी दिएका छन् उनले काइरो भ्रमणमा रहेका जर्मन चान्सलरलाई प्यालेस्टाइनलाई आफ्नै भूमिबाट विस्थापित गर्ने निर्णयको विरोध गरेको बताएका छन् सिनाईमा विस्थापित हुनु भनेको इजिप्ट इजरायल बीचको दीर्घकालीन शान्तिलाई खतरामा पार्ने र इजिप्टको क्षेत्रमा इजरायल विरुद्धको आक्रमण हस्तान्तरण गर्नुभएको उनले बताएका छन् गाँजापट्टी में अस्पताल में आक्रमण करी निधन भाग पांच सी जना को शोक में तीन दिने शोक को घोषणा समेत कर स्पेनको समावेशी सामाजिक सुरक्षा तथा आप्रवासन मन्त्रालयले अक्टोबरको सुरुदेखि क्यानरी टापुको तटमा धेरै संख्यामा आप्रवासीहरू आएको भन्दै आपतकालीन घोषणा गरेको छ सरकारी स्रोतका अनुसार अक्टोबरको पहिलो पन्ध्र दिनमा आठ हजार पाँच सय आप्रवासीहरूले टापुमा प्रवेश गरेका थिए यस वर्षको सुरुवातदेखि हालसम्म तेइस हजार पाँच सय सैतिस जना आएको बताइएको छ सन् दुई हजार छमा एकतिस हजार छ सय अडसठी जना आएका थिए त्यसपछि केही यस वर्ष यो उच्च संख्या हो आपतकालीन घोषणा गर्नु मानिसको आगमनलाई कम गर्नु रहेको बताइएको यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान पाँच बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी बल सुखद रहोस्